The Voice of Nepal Season 4 को knockout round आज बाट सुरु प्रत्येक टिमबाट 3-3 जना भिन्ने छन् र 3 जना मध्ये 1 जना मात्र सिलेक्ट भई लाइभ राउन्डमा प्रवेश गर्ने छन् प्रत्येक टिममा 9 जना प्रतिभाहरू छन् knockout roundबाट प्रत्येक टिमबाट 3-3 जना गरी 12 जना भोटिङ राउन्डमा प्रवेश गर्ने छन् त्यसपछि सुरु हुनेछ दर्शक श्रोताको हातमा निर्णयको जिम्मा र आज प्रत्येक टिमबाट को भिलन त पूर्वमा देखाइ अनुसार टिम प्रमोदबाट प्रणिम राई आशिष रायमा जी र प्रथमगाङ सुब्बा नकरमा भिन्ने छन् ब्याटल राउन्डमा आफ्नो प्रतिस्पर्धीलाई पछि पार्दै नकआउटमा प्रवेश गरेका यी 3 जना प्रतिभाहरू कोही भन्दा कोही छैनन् नकआउट सम्म कसलाई अगाडि बढाउने भन्ने सबै कोचको हातमा हुन्छ कोचले जसलाई अगाडि बढाउन चाह्यो त्यसैलाई नै अगाडि बढाउन सक्छन् आशा गरौं राम्रो प्रतिभालाई सिलेक्ट गरी लाइभ राउन्डमा प्रवेश गराउने छन् सबै कोचहरूले कुनै पनि प्रतिभालाई अन्याय नहोस् यी 3 जना प्रतिभाहरू मध्ये को जालान्त भोटिङ राउन्डमा त्यस्तै टिम परिसरबाट आज नकआउटको लागि दिप्रस ब्रदर्स प्रिजोल नेपाली र मिङसुवाङ लिम्बू भिन्ने छन् भोइसको इतिहासमै नभएको नयाँ एउटा दिप्रस नामको टिम बनाई ब्लाइन्ड अडिसनदेखि नै 2 जना प्रतिभाहरू एकसाथ आएका छन् र अहिले नकआउटमा टिम परिसरबाट 3 जना नभई 4 जना भिन्ने छन् टिम परिसरबाट यी 4 जनाको प्रतिस्पर्धा पनि उत्तिकै दमदार रहनेछ तपाईहरुलाई के लाग्छ टिम परिसरबाट यी 3 मध्ये को पुग्ला त लाइभ राउन्डमा त्यस्तै कुरा गरौ टिम राजुको टिम राजुलाई प्राय गरी एउटा बलियो टिमको रूपमा लिइन्छ टिम राजुका पहिलेका सिजनमा हेर्ने हो भने पनि टिम राजुलाई निकै बलियो देख्न पाइएको थियो यो सिजनमा पनि टिम राजुले सबैलाई टक्कर दिने नै छ आजको नकआउट राउन्डमा टिम राजुबाट रिहान गिरी टिका बहादुर मगर र रिवर्स गुरुङ नकआउटमा भिन्ने छन् टिम राजुको यो नकआउटबाट 1 जना मात्र लाइभ राउन्डमा प्रवेश गर्नेछन् 3 जना एकदमै राम्रो प्रतिभाहरू रहेका छन् कोच राजुलाई कसलाई छान्ने भनेर निकै दोदार पनि हुन सक्छ नकआउटमा स्टिलको अप्सन पनि छैन नकआउटबाट 3 जना मध्ये 1 जना मात्र भोटिङ राउन्डमा प्रवेश गर्नेछन् टिम राजुको यो नकआउटबाट को जालान त लाइभ राउन्डमा त्यस्तै कुरा गरौँ द भोइस अफ नेपाल सिजन 4 को नयाँ कोचको बारेमा सिजन 4 मा नयाँ कोचको भूमिका निभाउन आएका राजेश पाल राईले सिजन 4 मा तहलकै मचाएका छन् सिजन 4 मा पैसाको चलखेल हुन दिदिन भन्दै दावी राख्दै आएका कोच राजेश पाल राईले के रोकलान त पैसाको चलखेल त्यो भने अब सुरु हुँदैछ भोटिङ राउन्ड सुरु भएपछि त्यो हामीले थाहा पाउने नै छौँ उनले रोक्छन् या रोक्न सक्दैनन् भन्ने त्यस्तै टिम राजेशबाट भूपेन्द्र रणपाल सबिना योङहाङ र महेन्द्र विक नकआउटमा भिन्ने छन् टिम राजेशले यो पटक सबै टिमलाई टक्कर दिने नै छ टिम राजेशमा निकै राम्रा राम्रा प्रतिभाहरू प्रवेश पनि गरि नै रहेका छन् हार नजाने टाइटल पाएका कोच पर्मलाई यो पटक कोच राजेशले च्यालेन्ज गरेका छन् योभन्दा पहिले म थिइन यो पटक भने म आएको छु भन्दै कोच राजेशले टिम पर्मलाई च्यालेन्ज गरेका हुन् प्रतिभाहरू सँगसँगै कोचहरूको पनि यो धमाकेदार प्रतिस्पर्धालाई सिजन 4 मा देख्न पाउने नै छौँ के कोच प्रमोदलाई यो पटक हराउलान् त कोच राजेशले उनले दिएको यो च्यालेन्जलाई पुरा गर्न सक्लान् त आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हस्त दर्शकबिन आजको लागि भने यति नै यतिन्जेल लिएर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद